साहबको भनाई अनुसारले यो फोटो हामी नआए तापनि हजुर उहाँले आफै अब यो धरणले सकेर पनि राख्न सक्नुहुन्छ कि जस्तो पनि लागेको छ मलाई हैन प्रधानमन्त्रीले फोटो क्याम गर्नै पर्छ गर्नै पर्छ गर्नै पर्छ कानुनी राज्यको संविधान पालना गर पालना गर पालना गर कानुनी राज्यको संविधान पालना गर पालना गर दर्शकवृन्द यतिखेर हामी छौँ धरान उपमहानगरपालिकाको यो गेटमा केही दलका व्यक्तिहरू जुन फोटो राख्नुपर्छ प्रधानमन्त्री र राष्ट्रपतिको भनेर भित्र फोटो लिएर जानु भए तापनि यतिखेर भने मेयर साहबसँग कुनै न कुनै शर्तहरू भयो त्यसमा सहमति भएको छैन त्यसैले उहाँहरू चाहिँ यतिखेर लगभग निस्किन लाग्नु भएको अवस्था छ उहाँहरूको चाहिँ माग के थियो र अहिले हामी बुझ्नेछौँ यहाँनेरि आएर र किन सहमति हुन सकेन त्यस विषयमा पनि उहाँहरूसँग हामी जान्न चाहन्छौँ फोटो हटाउने कुरामा हटाउनु भएको कुरामा हामीले त्यो फोटो चाहिँ फेरि राख्नुपर्छ हामीले त अरू फोटो त्यहाँको हटाउने हटाएर त्यो मात्रै राख्नुपर्छ भनेको होइन हामी त्यो फोटो पनि राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राष्ट्रप्रमुखको फोटोहरू राख्नुपर्छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो ठिकै छ मैले पनि तपाईँको यसमा आफ्नो मैले पनि एकलोटी मनोमाइन ढङ्गले गरेको होइन मैले प्रधानमन्त्रीलाई मैले यहाँ निमन्त्रणा गर्दा मुख्यमा आइदिनु भन्दाखेरि उहाँ नआउनु भएकोले गर्दाखेरि मैले चाहिँ त्यसैले गर्दा मैले हटाएको उहाँ आउनु भयो फेरि म राखिदिन्छु भन्नु तर जुन यो त अब अपमान भयो नि त यो यसरी भनेर भन्दाखेरि अपमान गर्नुभयो तपाईँले यो फोटो तपाईँले राखिदिनु पर्छ हामी सबै दल सङ्गठनहरू आएको छौँ यहाँनिर त्यो तपाईँले राखिदिनु पर्छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो ठिक छ एउटा सहमति गरौँ सहमति गर्दाखेरि तपाईँहरू राजनीतिक दलले चाहिँ तपाईँहरूले तपाईँहरूले चाहिँ एउटा पत्रचार गर्नुपर्छ उहाँहरूलाई प्रधानमन्त्रीलाई तपाईँहरूले राजनीतिक दलले पत्रचार गरिदिनुहोस् पत्रचार गरिदिएपछि पत्रचार गरिदिनु भयो भने अनि म हामी राखिदिन्छु भनेर कति घन्टा तोकिएको छ है चौबिस घन्टाको उहाँले समय दिनुभयो पत्रचार गर्नुपर्ने 24 घन्टा पत्रचार गर्नु भन्दा ठिक छ पत्रचार होइन हामी यहाँबाट हामी सबै दल मिलेर होइन हामी उहीँ जान्छौँ उहीँको निमन्त्रणै गर्न जान्छौँ एउटा राष्ट्रको प्रमुख जस्तो काठमाडौँ जाने उहीँ गएर हामीले चाहिँ तपाईँको पार्टीकै प्रतिनिधित्व गरेर जाने यहाँबाट तपाईँको नगरपालिका पनि एउटा प्रतिनिधि पठाइदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो होइन म पठाउँछु मसँग स्रोत साधन छैन स्रोत पनि छैन म सक्दिनँ पठाउनु त्यो नगर्ने भनेर उहाँले भनेपछि अब उहाँले त्यो उहाँले सहयोग नगर्ने उहाँ जानु उहाँले कोही पनि प्रतिनिधि नगरपालिका नपठाइदिने भएपछि अब हामीले अब हामी त्यसमा चाहिँ अब पत्रचार गर्ने कुरामा मात्रै चाहिँ हामी सहमति नभएर त्यसो भए 3 दिनसम्ममा उहाँले अब केही सुधार गर्नुभयो भने गर्नुहोस् भनेर हामी 3 दिन हाम्रो हामीले फोटो उहाँलाई राख्नु खोजेको तर उहाँले अहिले तपाईँको 3 दिनसम्मको लागि चाहिँ उहाँले आफैले राख्नुहोस् तपाईँले भन्नुभएको छ उहाँ आउनुभयो भने कन्फर्म भयो भने तुरन्त राख्ने भयो उहाँले चाहिँ होइन भए पनि नभए पत्रचार गर्दा पत्रचार गर्ने एउटा सहमति भएपछि उहाँले म राख्छु भन्नुभएको होइन तर हाम्रो त सहमति नै भएन त्यही सहमति सबै राजनीतिक दलहरूले नगर समितिहरूले चाहिँ प्रधानमन्त्रीजीलाई धरान्डेको लागि निमन्त्रणा गरेर एउटा चिठी लेखिदिनु भन्नुभयो र हामीले चाहिँ के भन्यो भने चिठी राजनीतिक दलले लेख्छौँ तर नगरपालिकाले पनि एउटा आयोजक कमिटीले पनि एउटा निमन्त्रणा चाहिँ लिएर बरु हामी सँगै जाउँ गएर दिँदा अलिकति वजनदार हुन्छ भन्दा उहाँले मैले पहिला पनि गएँ भेटेर दिएँ उहाँले मलाई बताउनु भएन त्यही भएर म चाहिँ अब जान्न तपाईँहरू एउटा चिठी लेखिदिनुहोस् जानु पनि परेन लेटर प्याडमा एउटा लेखेर सार्वजनिक मात्र गरिदिनुहोस् न अनि त्यो हुँदाखेरि चाहिँ म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राखिदिन्छु भन्ने शर्त राख्नुभयो यसरी हल्का रूपले चाहिँ हामी राख्दैनौँ यसरी चिठी लेख्दैनौँ किनभने एउटा प्रधानमन्त्री भन्ने पदको गरिमा पनि कुरा हुन्छ र त्यो चाहिँ तपाईँ एकजना सदस्य सचिवसम्म पठाइदिनुहुन्छ आयोजक कमिटीको र आयोजक कमिटीले पनि एउटा निमन्त्रणा दिन्छ भने साथसाथै गरेर सकेसम्म पहल गर्छौँ आउने नआउने प्रधानमन्त्रीको कुरो हो भन्दा उहाँ मान्नु भएन र हामीले उहाँलाई 3 दिन सोच्ने समय दिएर हामी हिँडेका छौँ र अब 3 दिनभित्रमा उहाँले के म विचार गर्छु भन्नुभएको छ उहाँको विचार के आउँछ हामी त्यसको पर्खाइमा सहमति भएन यो सहमति चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन यो सहमति लगभग तपाईँको हामी 75% पुगिसकेको थियो त्यहाँ पुग्दै गर्दाखेरि अन्तिममा हाम्रो कुरामा केमा अड्के भन्दाखेरि जति पनि
उहाँ काठमाडौँ जानु आउनु अब यो धरणडेको लागि मेरसाप मात्रै त हैन त्यहाँ पनि एउटा समिति छ समितिको कोही एकजना प्रतिनिधि दिनुहोस् हामी राजनीतिक दल पाँचै दलको जान्छौँ उहाँलाई लिएर जान्छौँ उहाँलाई एउटा चिठी बनाइदिनुहोस् भनेर भन्दाखेरि त्यो कुरामा मात्रै अड्कियो त्यो कारणले गर्दाखेरि चाहिँ यो आजको सहमति हुन सकेन फोटो पनि भिड्दा भयो भनेपछि फोटो त अब यस्तो हो हामी जबरजस्ती गर्दिनौँ होइन विधि र विधानलाई टेकेर हिँड्ने मान्छे हामी त्यो भएको कारणले गर्दाखेरि जबरजस्ती गर्ने हामी चाहिँ छुइनौँ हामी चाहिँ एउटा भारतीय सङ्गठन भएको कारणले गर्दाखेरि हामीलाई पार्टीले जे निर्देशन दिन्छ त्यो निर्देशन अनुसारले जाने हो भने अब पार्टीले राजनीतिक दलले चाहिँ पत्राचार गर्नु पऱ्यो माथि पदमाथिलाई हुन्छ अब यो अनौठो कुरा हो क्या एउटा नगर प्रमुख भइसकेपछि उहाँ सिङ्गल जानुभयो ठिक छ होइन उहाँले पनि आफ्नो बल कदमले उहाँ पुग्नुभयो त्यसले गर्दाखेरि उहाँहरूको बिचमा के कुरा भयो कसरी भयो त्यो हामीलाई थाहा छैन होइन यहाँ आएर अहिले यो अवस्थामा आएर चाहिँ अब धरानडेको पर्सिको दिन उद्घाटन छ उद्घाटन हुँदै गर्दाखेरि अब यो अलिअलि विवाद यो गर्दा हामीलाई पनि दुःख लागिरहेको छ यति दुःख लागेको छ जति मेरो सापलाई दुःख छ त्यति हामीलाई पनि दुःख छ धरानडे जस्तो भनेको धरानको जन्म उत्सव त्यो हामीलाई पनि मनाउनु मन छ हिजो हाम्रै मेयरहरू हुँदा पनि मनाएको हो होइन यसरी नै मनाएको तर यो सानो कुराले गर्दाखेरि उहाँहरू दुईजनाको टसलले गर्दाखेरि तपाईँको टोटल 3,00,000 धरान जनतालाई मार परेको छ म चाहिँ त्यसरी बुझ्छु होइन जस्तो यो प्रधानमन्त्री र राष्ट्रपतिको फोटो बोक्दै हुनुहुन्छ हातमा तपाईँले अब यो कहिले मेयर हर्क साम्पाङज्यूको कार्यकक्षामा फेरि राखिनेछ सर केही कुरो भयो अब त्यो यस्तो छ हामीले 3 दिनको अल्टिमेटम दिएको छौँ त्यहाँ त्यतिखेर पनि भएन भने उहाँले राख्नु भएन भने हामीले अब त्यो जबरजस्ती चाहिँ गर्दिनौँ किन भन्नुहुन्छ भने हामी भनेको एउटा भारतीय सङ्गठन हो हजुर हामीलाई पार्टीले जे निर्देशन दिन्छ त्यो अनुसारले हामी त्यो ठाउँमा जाने हो तर हामी त्यही तरिकाले अब मेरो साहबकै तरिकाले चाहिँ जाँदैनौँ हामीलाई पनि केही राय सल्लाह मेरो साहबले पनि केही सोच्नु होला हामीले 3 दिनको अल्टिमेटम दिँदै गर्दाखेरि उहाँले सोच्छु भन्नुभएको छ होइन अब उहाँको पनि उयो के अरे सल्लाहकारहरू हुनुहुन्छ होला होइन सबैजना हुनुहुन्छ अब कतिजना हाम्रै धरानी दाजुभाइहरूले पनि अब उहाँलाई के अरे सल्लाह दिनुहुन्छ कति सल्लाह कुरा त मान्नु पनि पर्छ नि त अहिले उहाँको एकजनाको डिसिजन त नहोला होइन त्यो भएको कारणले उहाँले पनि सोच्ने मौका त पाउनु पऱ्यो नि त अब उहाँहरू बिचमा अब यहाँ हामी चाहिँ बिचमा परेको छौँ क्या माछा माछा भ्याकुता भने जस्तै नि अब उहाँहरू मेरसाप र प्रधानमन्त्रीज्यूको के हो हिजो अब वृक्षारोपणमा आएर अकला सकला मारेर होइन सबै कुरा गर्नुभएको हामीले अब हिजोअस्ति माथि प्रधानमन्त्री कार्यालय जाँदा पनि उहाँहरू अङ्गला मारेर हात मिलाएर गऱ्यो उहाँ हामीले हेर्दाखेरि त के सामान हेरिदिउँ भने अब धरानमा चाहिँ मैले चाहिँ मेरो सोचले चाहिँ धरानमा अब राम्रै विकास हुने भयो किनभने प्रधानमन्त्रीज्यूसँग चाहिँ एकदम नजिक देखियो नि त हात मिलाउनु अङ्गाल गर्नु भनेको त राम्रो कुरा हो नि त हामीले चाहिँ त्यो सोचेको थियौँ तर मेरो साहब धरान आइपुगेपछि अब उहाँहरू बिचमा के भयो त्यो चाहिँ फेरि हामीलाई थाहा छैन यो कारणले गर्दाखेरि उहाँ दुईजना कारणले गर्दा चाहिँ यो धरानडेला अब मान्छेले टार्गेट गरेको छ त्यो त नराम्रो हो नि त मेयर साहबको भनाइ छ धरानलाई अलिक हेपियो होइन भन्ने खालको तपाईँहरूलाई पनि लागेको छ लागेको छ धरानडेमा एउटा मेयर साहबले भनेको त एउटा देशको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्दाखेरि उहाँ पनि त कमसेकम केही कुरा सोच्नुपर्छ नि होइन र अरू बेला केही कार्यक्रम गरेर बोलाएको भए अलग कुरा हुन्छ धरानडे जस्तो भनेको त धरानको जन्म भएको थियो होइन जन्मोत्सव मनाएको हो नि त त्यसको लागि चाहिँ उहाँले पनि सोच्नु पर्थ्यो मेयर साहबको लागि नसोचे पनि धरान जनताको लागि सोचेर भयो भने आउनु चाहिँ पर्थ्यो जस्तो लाग्छ जस्तो 2 घन्टा तपाईँहरूको कुराकानी भयो लगभग छलफल भयो 2 घन्टा बढी भयो होला अन्य के भयो तपाईँहरूको त्यहाँ विषयहरू विषय हाम्रो त्यही सम्झौता गर्ने कुराहरू थियो सम्झौतामा लास्टमा गएर त्यही अघि मैले भने त्यही कुरामा अड्क्यो सम्झौता मिलेको भए त्यहाँनिर तपाईँहरूको कुरो मिलेको भयो यो फोटो त्यहाँ सकिन्थ्यो मेरो साहबले दिन्छु भन्नुभएको थियो होइन त्यो त्यो भन्नु उहाँको त्यो बोली निस्किँदाखेरि हामी यति खुसी भएको थियौँ क्या त्यो उहाँसँगको सहमति भइसकेपछि उहाँले गरिदिन्छु भन्नुभएको थियो तपाईँहरू किन टाँस्नुहुन्छ म आफै पनि टाँसिदिन्छु भन्नु पनि भएको थियो होइन सँगै बसेर टाँस्नु पनि भन्नुभएको थियो उहाँको पनि नराम्रो कुरा चाहिँ होइन अब त्यो मैले जति बोल्नु चाहिँ बोलिसकेँ कि कतिपय कुरामा अब धेरै कुराहरू निस्किन्छ नि त्यो भित्र बिस्तारै पत्ताले जाँदाखेरि गुदीहरू बाहिरबाट जस्तो हेऱ्यो भने भित्र गुदी चाहिँ कडा छ कि नरम छ त्यहाँनिर त्यो त्यो खालको देखेँ क्या मान्छे अब के हामी कसरी बुझौँ अब ढिलो चाँडो जे भए पनि 3 दिनसम्म उहाँले सोच्नुहुन्छ त्यसपछि लगभग सम्माननीय प्रधानमन्त्री र राष्ट्रपतिको फोटो फेरि पक्कै पनि मेयर साहबको कार्यकक्षामा त्यहाँ रहने नै छ भन्ने बुझौँ यो सायद मलाई जहाँसम्म लाग्छ मेयर साहबको भनाइअनुसारले यो फोटो
हामी नआए तपनि हजुर उहाँले आफै अब यो धनन्दै सकेर पनि राख्न सक्नुहुन्छ कि जस्तो पनि लागेको छ मलाई हैन मेरो मनको कुरा है यो चाहिँ यति राखेन भने पनि दलले आपत्ति हुने भएन फेरि यस्तो हो आपत्ति भनेको चाहिँ हामी भातृ संगठन भएको कारणले गर्दा हामीलाई चाहिँ पार्टीले जस्तो निर्देशन दिन्छ त्यो अनुसारले हामी आउने हो हैन हामीले अब जस्तो निर्देशन आयो त्यो पालना गर्ने तर निर्देशन दिँदै गर्दा पनि हामीलाई चाहिँ यस्तो हो तोडफोडै गर्नुपर्छ नारा जुलुसै गर भनेर चाहिँ हामीलाई त्यस्तो खालको अराजक तरिकाको निर्देशन चाहिँ आउँदैन पाइन्छ हस् त अब बोल्नु धेरै छ होइन नबोल्नु भन्दा बोल्दा बोल्दै कति ठाउँ चिप्लिन पनि सकिन्छ कि धेरै ठाउँ चिप्लिने कुराहरू पनि छ होइन